ल म कन्टिन्यू गर्छु इलेक्ट्रोनिक कन्फिगरेसनको टपिक नै। केही टेक्निकल इस्युजले गर्दाखेरि चाहिँ पज भएको थियो। ल म सुरु गरेँ फेरि। म चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन कुरा गर्दाखेरि मैले चाहिँ योभन्दा पहिलो भिडियोमा चाहिँ मैले चाहिँ कुरो गरेको थिएँ कि चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि केमा ध्यान दिने, केमा ध्यान दिने हो। फर्स्टमा चाहिँ भ्याकेन्ट अर्बिटल्स हेर्ने हो। भ्याकेन्ट अर्बिटल्स भइदियो भने त्यो के हुन्छ, त्यस्तो अर्बिटल्सहरु चाहिँ बढी स्टेबल हुन्छन्। फर इक्जाम्पल S0, P को 0, त्यसपछि D को 0 अथवा F को 0 मिन्स 0 इलेक्ट्रोन्सहरु छन् भने, इलेक्ट्रोन्सहरु अब्सेन्ट छन् भने त्यस्तो अर्बिटललाई के भन्ने हो, भ्याकेन्ट अर्बिटल भन्ने हो। यस्तो अर्बिटल्सहरु बढी स्टेबल हुन्छन्। अर्को चाहिँ हाफ फिल्डको कन्डिसन थियो। हाफ फिल्ड अर्बिटल्स आर मोर स्टेबल्स। हाफ फिल्ड अर्बिटल्सहरु चाहिँ बढी स्टेबल हुन्छन्। अब कस्तो अर्बिटल्सहरु त हाफ फिल्ड हुन्छन् त, सपोज S मा 1 इलेक्ट्रोन छ, अथवा P मा चाहिँ 3 वटा इलेक्ट्रोन छ, अथवा D मा चाहिँ 5 वटा इलेक्ट्रोन छ, अनि F मा चाहिँ 7 वटा इलेक्ट्रोन छ भने यिनीहरू हाफ फिल्डको कन्डिसन हुन्। यस्तो अर्बिटल्सहरु छन् भने तिनीहरू चाहिँ प्राय बढी स्टेबल हुन्छन्। अब इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि यदि कुनै D5 मा अथवा F7 मा अथवा P3 मा पोसिबल छ भने हामी त्यस्तो इलेक्ट्रोनिक कन्फिगरेसन गर्छौं र त्यो इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ, राइट इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ। अर्को चाहिँ फुल फिल्डको कन्डिसन थियो। यदि कुनै पनि अर्बिटल चाहिँ फुल फिल्ड छ भने त्यो पनि के हुन्छ, तिम्रो बढी स्टेबल हुन्छ। फुल फिल्डको कन्डिसन, फुल फिल्ड अर्बिटल्स आर द मोस्ट स्टेबल, बढी स्टेबल छ। फुल फिल्ड भनेको के हो, सपोज P मा चाहिँ 6 वटा इलेक्ट्रोन छ, D अर्बिटल्स मा चाहिँ 10 वटा इलेक्ट्रोन छ, F मा कतिवटा छ, 14 वटा इलेक्ट्रोन छ। यो तिम्रो के भयो, फुल फिल्डको कन्डिसन हो। अनि 6 को आधी चाहिँ P3 हाफ फिल्ड भयो, D को 10 को चाहिँ आधी चाहिँ D5 भयो, F14 को चाहिँ आधी चाहिँ F7। यो चाहिँ जम्मै चाहिँ हाफ फिल्ड भयो। यो जम्मै तिमीहरुको यो चाहिँ फुल फिल्ड अर्बिटल्स हो। अब यस्तो अर्बिटल्सहरु आइदियो भने तिनीहरु के हुन्छन्, बढी स्टेबल हुन्छन्। अब यो थियो फर्स्ट पोइन्टको कुरो, हाम्रो इलेक्ट्रोनिक कन्फिगरेसनमा ध्यान दिनुपर्ने। सेकेन्ड पोइन्ट कुरो के थियो भन्दाखेरि, सेकेन्ड कुरो केटायन र एनायन स्पिसिसको कुरो। केटायन CATIONS, केटायन्स, एनायन्स, केटायन्स र एनायन्सको कुरो। केटायन्स भनेको के हो र एनायन्स भनेको के हो, ध्यान दिने। कुनै पनि स्पिसिसमा चाहिँ पोजिटिभ चार्ज छ भने त्यसलाई भनिन्छ केटायन। कुनै पनि स्पिसिसमा चाहिँ सपोज A भनेको कुनै स्पिसिस हो अथवा एटम हो, त्यसमा चाहिँ पोजिटिभ चार्ज आयो भने त्यसलाई के भन्ने, केटायन्स भन्ने। पोजिटिभ चार्ज भनेको कुनै पनि स्पिसिसले चाहिँ इलेक्ट्रोन लस गरेको छ भने त्यस्तो स्पिसिसलाई के भन्ने, केटायन भन्ने। र कुनै पनि स्पिसिस होस्, यदि त्यसले चाहिँ इलेक्ट्रोन गेन गरेको छ भने त्यसलाई भन्ने एनायन। त्यसमा चाहिँ इलेक्ट्रोन्स एड भएको छ, त्यो कन्डिसनलाई के भनिन्छ, एनायन्स भनिन्छ। अब केटायन्स र एनायन्सलाई म अलिकति इक्जाम्पल दिएर बुझाउँछु। व्हाट आर द केटायन्स एन्ड व्हाट आर द एनायन्स। ल पहिला चाहिँ केटायन्सको इक्जाम्पल, केटायन्सको इक्जाम्पल्स बुझौँ हामी। व्हाट इज द इक्जाम्पल्स अफ केटायन्स। केटायन्सको इक्जाम्पल बुझ्दाखेरि हामी के भनौँ, Mg++ है, Mg++। यो भनेको म्याग्नेसियमबाट चाहिँ दुईटा इलेक्ट्रोन्स चाहिँ लस भएको छ, दुईटा इलेक्ट्रोन्स चाहिँ लस भएको छ। मिन्स इट हैज लसेज 2 इलेक्ट्रोन्स, लसेज 2 इलेक्ट्रोन्स, दुईटा इलेक्ट्रोन्स चाहिँ लस गरेको छ म्याग्नेसियमले। यस्तो स्पिसिसलाई के भन्ने हो, केटायन्स भन्ने हो। दुईटा इलेक्ट्रोन चाहिँ म्याग्नेसियमबाट लस भएको छ भने त्यो भने म्याग्नेसियम प्लस वा म्याग्नेसियम केटायन भन्न पाइयो। अर्को स्पिसिस मानौ कि Fe++ छ है, आइरनमा चाहिँ प्लस छ, मिन्स आइरनले चाहिँ दुईटा इलेक्ट्रोन चाहिँ लस गरिसकेको छ। दुईटा इलेक्ट्रोन चाहिँ यहाँबाट लस भएको छ, -2 इलेक्ट्रोन यहाँबाट लस भएको छ है। Fe ले चाहिँ दुईटा इलेक्ट्रोन चाहिँ लस गरिसक्यो, यो बुझ्ने हो Fe++। सिमिलरली एनायनको कुरो अब इक्जाम्पल एउटा दिन्छु म, एउटा दुईटा इक्जाम्पल्स। एनायन्स कोलाई भन्ने, कुनै पनि स्पिसिसले चाहिँ
इलेक्ट्रोन गेन गरेको छ भने त्यसलाई भनियो एनायन भन्ने हो। अब क्लोरिनमा चाहिँ माइनस छ, यो मिन्स क्लोरिनले चाहिँ एउटा इलेक्ट्रोन चाहिँ गेन गरेको छ। यदि इलेक्ट्रोन गेन गरेको छ भने त्यो स्पिसिसमा के आउने हो, माइनस आउने हो। अब क्लोरिन भयो। त्यसरी नै अक्सिजन माइनस माइनस यसरी पनि हुन सक्छ। अक्सिजनले दुईटा इलेक्ट्रोन चाहिँ गेन गरेको छ। यो माथि एउटा माइनस छ भने एउटा इलेक्ट्रोन चाहिँ गेन गरेको छ, मिन्स एउटा इलेक्ट्रोन्स चाहिँ एड भएको छ। अनि यो अक्सिजन माइनस माइनस छ भने यसमा चाहिँ दुईटा इलेक्ट्रोन चाहिँ थप भएको छ है। यसरी हामी एनायन्स र केटायन्सको विषयमा बुझ्न सक्छौं। अब थर्ड कुरो, अब इलेक्ट्रोन्स लस अथवा गेन त कहाँबाट हुने हो त? लस कहाँबाट हुन्छ अथवा गेन कहाँ हुने हो, यो पनि ध्यान दिनु पर्यो। इलेक्ट्रोन्स एड हुँदाखेरि अथवा इलेक्ट्रोन लस हुँदाखेरि चाहिँ हामी ध्यान दिने, जहिले पनि आउटर अर्बिट अथवा भ्यालेन्स सेलबाट चाहिँ के हुन्छ, तिम्रो इलेक्ट्रोन्स लस हुने हो अथवा गेन हुने हो। थर्ड पोइन्ट हाम्रो थियो, थर्ड पोइन्ट हो इलेक्ट्रोन्स is added or subtracted in भ्यालेन्स सेलमा गर्ने हो। त्यसमै एड गर्न पर्यो अथवा त्यहाँबाट इलेक्ट्रोन चाहिँ निकाल्न पर्यो। हामी केटायन र एनायनको इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि केटायन हो भने त इलेक्ट्रोन्सहरू निकाल्न पर्यो, एनायन्स हो भने इलेक्ट्रोन्सहरू त्यसमा चाहिँ थप्न पर्यो। यसरी चाहिँ हामी बुझ्ने हो। अब डिफरेन्ट इलेक्ट्रोनिक कन्फिगरेसन, योभन्दा पहिला चाहिँ योभन्दा पहिला लेक्चरमा मैले चाहिँ 130 सम्म एलिमेन्टको इलेक्ट्रोनिक कन्फिगरेसन गर्ने भनेको थिएँ, तर त्यति पर्दैन। हामी 1 to 30 एलिमेन्ट्सहरू जुन हाम्रो पेरियोडिक टेबलमा छन्, यिनीहरूको भित्रको केही इम्पोर्टेन्ट एलिमेन्ट्सहरूको चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन गर्छौं र त्यो इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ प्राय इक्जाममा चाहिँ सोधेका छन्। इक्जाममा सोधेको क्वेशन्सहरू हामी इलेक्ट्रोनिक कन्फिगरेसनबाट चाहिँ प्र्याक्टिस गर्छौं। अब इलेक्ट्रोन्स इज एडेड अर सबट्र्याक्टेड इन भ्यालेन्स सेल। त्यही भ्यालेन्स सेल चाहिँ आउटर मोस्ट सेल हो, त्यसमा चाहिँ हामी इलेक्ट्रोन्सहरू के गर्नुपर्छ, एड गर्नुपर्छ अथवा सबट्र्याक्ट गर्नुपर्छ। यो कुरा चाहिँ ध्यानमा राख्नु। तीनटा कुरा ध्यानमा राख्नु। एउटा पहिलो कुरो चाहिँ हामी 3 स्टेपको कुरो गर्यौं। फर्स्टमा चाहिँ एउटा भ्याकेन्ट अर्बिटल होस् अथवा हाफ फिल्ड कन्डिसन होस् अथवा फुल फिल्ड कन्डिसन होस्, यो तीनटा कन्डिसन हेर्ने। अनि दोस्रो पोइन्टमा हाम्रो के थियो, एनायन्स अथवा केटायन्सलाई राम्रोसँग अब्जर्भ गर्ने। केटायन्स हो भने घटाउन पर्यो, एनायन्स हो भने जोड्न पर्यो। अथवा थर्डमा चाहिँ हाम्रो कुरो इलेक्ट्रोन्स इज एडेड अर द सबट्र्याक्टेड इन भ्यालेन्स सेल। भ्यालेन्स सेलमा चाहिँ इलेक्ट्रोन्स जुट्छन् अथवा त्यहाँबाट डिलिट हुन्छन्, यो भनेको। अब म अगाडि बढ्छु, के इक्जाम्पलको साथहरू हामी प्र्याक्टिस गर्छौं, डिफरेन्ट इक्जाम्पल्सहरू। अब इलेक्ट्रोनिक कन्फिगरेसन, पहिला चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि यो चाहिँ अर्डर याद गर्नु। इलेक्ट्रोनिक कन्फिगरेसनको अर्डर चाहिँ के हो, यो लगभग 1 to 30 सम्म एलिमेन्टको चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन हामी यति याद गर्यो भने मजाले गर्न सकिन्छ है। पहिला 1s, त्यसपछि जान्छ 2s मा, त्यसपछि 2p मा, त्यसपछि 3s मा, त्यसपछि 3p मा, त्यसपछि 4s मा, त्यसपछि 3d मा। यो चाहिँ याद गर्ने। 1s 2s 2p 3s 3p 4s 4d 3d, यो चाहिँ अर्डर याद गर्नुपर्छ। 122 33 43 22 33 अनि त्यसपछि 43, यसरी याद गर्ने। अब यो एउटा अर्डर हो, इलेक्ट्रोनिक कन्फिगरेसनको यो अर्डर हो। यो अर्डर हामी चाहिँ हाई स्कुलमा सीमा चाहिँ पढिसक्यो होला, यसरी काट्यो होला नि। 1s 2s 2p 3s 3p त्यसपछि 3d, यसरी काट्यो होला नि। हेड टु टेल क्रस गर्यो होला हामी, यसरी इलेक्ट्रोन्सहरू चाहिँ डिस्ट्रिब्युट हुन्छन्। यसरी हेडदेखि तिम्रो टेलमा चाहिँ यसरी डट डट गरेर मैले चाहिँ नोटमा पनि पठाएको छु तिमीहरूलाई।
यसरी चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन गर्ने। त यो अर्डर चाहिँ याद गर्नुपर्छ। यो 1s मा भर्छ, त्यसपछि 2s मा, त्यसपछि 2p मा, त्यसपछि 3s मा, त्यसरी नै 3p मा, 3p मा, त्यसपछि 4s मा, त्यसपछि 3d मा इलेक्ट्रोन्सहरु भर्ने हो। यो चाहिँ अर्डरहरु चाहिँ याद गर्नुपर्छ। 1s 2s 2p 3s 3p 4s 3d। यो चाहिँ याद गर्यो भने लगभग 1 to 30 एलिमेन्ट्स, 1 देखि 30 एलिमेन्ट्स को चाहिँ एटोमिक नम्बर चाहिँ यो भित्रलाइज गर्छन्। अनि मजाले हामी चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन कुनै पनि केटायन होस् अथवा एनायन होस् अथवा नर्मल फर्ममा एलिमेन्ट होस् हामी मजाले गर्न सक्छौं, कुनै पनि प्रब्लम आउँदैन। 1s, यसमा कतिवटा इलेक्ट्रोन छ? इलेक्ट्रोन आउँछ s अर्बिटलमा दुईटा, यसमा दुईटा, p मा कतिवटा? 6 वटा इलेक्ट्रोन आउँछ, यसमा कति? फेरि दुईटा, त्यसपछि p मा कति आयो? 6 वटा आयो, फेरि दुईटा, अनि यो 10 वटा। यो टोटल चाहिँ काउन्ट गर्यो भने इलेक्ट्रोन माथि भनेको यो नम्बर भनेको टोटल नम्बर अफ इलेक्ट्रोन्स हो। यो भनेको टोटल नम्बर अफ इलेक्ट्रोन हो। यो टोटल काउन्ट गर्यो भने कति आउँछ? 30 आउँछ। अब 1 to 30 सम्म हामी मजाले चाहिँ एलिमेन्टहरुको इलेक्ट्रोनिक कन्फिगरेसन गर्न सक्छौं बाइ रिमेम्बरिङ दिस इलेक्ट्रोनिक कन्फिगरेसन व्हिच इज गिवन इन द अर्डर 1s2 2s2 2p 6 3s2 3p6 4s2 3d10। यसरी चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन मजाले गर्न सक्छौं। अब हामी अगाडि बढौं एक्जाम पोइन्ट अफ भ्यू। ल मैले चाहिँ धेरै क्वेशन्सहरु यहाँबाट प्र्याक्टिस गराइसकेको छु तिमीहरूलाई। र फेरि त्यो क्वेशन्सहरु एक एक गरी म इलेक्ट्रोनिक कन्फिगरेसन गर्छु। यहाँ ध्यान दिएर सुन्ने। पहिलो चाहिँ इक्जाम्पल पहिलो इक्जाम्पल मैले सपोज क्याल्सियमको इलेक्ट्रोनिक कन्फिगरेसन गरे। क्याल्सियमको एटोमिक नम्बर थाहा हुन पर्यो। क्याल्सियम इट इज रिप्रेजेन्टेड फर्मुला बाइ Ca अनि यसको एटोमिक नम्बर कति हो? 20 हो। अब 20 एटोमिक नम्बरको 20 इलेक्ट्रोन्सको चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन गर्न पर्यो है। अब मैले सुरुमा गरे 1s2 2s2 2p6 3s2 3p6 कतिवटा भयो? 6 to 8 6 to 8 8 6 14 6 14 to 16 to 18 अनि त्यसपछि यहाँ 4s2। दिस इज योर इलेक्ट्रोनिक कन्फिगरेसन। यो टोटल काउन्ट गरेर टोटल नम्बर अफ इलेक्ट्रोन 20 हुन्छ। 1s2 plus 6 8 8 plus 2 10 10 plus 6 16 16 plus 2 18 18 plus 2 20। अब 20 इलेक्ट्रोन्स को चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन मजाले भयो। यदि क्याल्सियम छ भने ल ठीक छ, इट्स इलेक्ट्रोनिक कन्फिगरेसन। यदि कहीं Ca++ सोधियो भने हामी के गर्ने? अब Ca++ सोधियो भने एक्जाममा चाहिँ ल Ca++ को चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन गर। Ca++ को इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि हामी के गर्ने हो? अब भ्यालेन्स सेलबाट जुन आउटर सेल छ त्यहाँबाट इलेक्ट्रोन्स चाहिँ दुईटा चाहिँ घटाइदिन्छ। अनि Ca++ को इलेक्ट्रोनिक कन्फिगरेसन अब हामी लेख्छौं। अब दुईटा इलेक्ट्रोन घट्यो भने कतिवटा? 18 वटा इलेक्ट्रोन हुन्छ। अब 1s2 हुने भयो, त्यसपछि 2s2 हुने भयो, त्यसपछि 2p6 हुने भयो, त्यसपछि 3s2 हुने भयो, अनि त्यसपछि 3p6 हुने भयो। दिस इज द इलेक्ट्रोनिक कन्फिगरेसन। 1s2 त्यसपछि 2s2 2p6 3s2 3p6 and 6 to 8 8 6 14 to 16 to 18 18 वटा इलेक्ट्रोन। अब Ca++ भनेको दुईटा इलेक्ट्रोन चाहिँ हटिसक्यो क्याल्सियमबाट। दुईटा इलेक्ट्रोन चाहिँ हटिसकेपछि टोटल नम्बर अफ इलेक्ट्रोन आउने हो 18। अब 18 को चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन गर्ने। यसरी हामी क्याल्सियमको नर्मल एलिमेन्टको चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन गरे। अनि साथै चाहिँ हामी क्याल्सियम केटायनको पनि इलेक्ट्रोनिक कन्फिगरेसन गरे व्हिच इज डाइभ्यालेन्ट नेचर। यहाँ दुईटा पोजिटिभ चार्ज चाहिँ आइसकेको छ। पोजिटिभ चार्जले पनि के बताउँछ? तिम्रो दुईटा इलेक्ट्रोन चाहिँ लस भइसकेको कन्डिसन हो। अब हामी फर्दर अर्को इक्जाम्पलतिर जान्छौं।
दोस्रो इक्जाम्पल सोडियममा कुरा गरौँ। सोडियम दोस्रो इक्जाम्पल मैले चाहिँ सोडियमको कुरा गरेँ, Na को है। Na को इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि पहिला एटोमिक नम्बर कति हो? Na को एटोमिक नम्बर कति हो? 11 हो। अब 11 वटा इलेक्ट्रोनको चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन लेख्न पर्यो। 1s2 2s2 2p6 अनि 3s1 यो चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन हुने भयो। 617 729 9211 11 भइसक्यो। यो टोटल नम्बर अफ इलेक्ट्रोन कति रहेछन्? 11 रहेछ। 11 वटा इलेक्ट्रोनको चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन गर्ने। यदि सोडियम प्लस दिएको छ भने सोडियम प्लस यसरी इलेक्ट्रोनिक कन्फिगरेसन गरेको छ भने एउटा इलेक्ट्रोन जुन 3s1 मा छ यसलाई के गर्ने हो? हटाइदिने हो। हटाइसकेपछि अब यसको इलेक्ट्रोनिक कन्फिगरेसन के हुन जान्छ? 1s2 2s2 2p6 2p6 हुन जान्छ। दिस इज योर Na प्लस को चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन हो। अब अर्को चाहिँ एउटा मैले कुरो गरेँ क्लोरिनको यो इक्जाममा सोधेको छ। क्लोरिनको इलेक्ट्रोनिक कन्फिगरेसन क्लोरिन माइनस को चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन गर। यो गएको सालकोमै क्वेसन थियो। राइट डाउन द इलेक्ट्रोनिक कन्फिगरेसन अफ क्लोरिन माइनस भनेको क्लोरिनमा चाहिँ एउटा इलेक्ट्रोन एड भइसक्यो। क्लोरिनको एटोमिक नम्बर हो 17। अब 17 मा चाहिँ एउटा इलेक्ट्रोन एड गरिसकेपछि अब यसको इलेक्ट्रोनिक कन्फिगरेसन हुने भयो 18। अब 18 को चाहिँ हामी इलेक्ट्रोनिक कन्फिगरेसन गर्छौं। 18 को चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन गर्ने क्रममा के हुन्छ तिम्रो? 1s2 2s2 2p6 3s2 3p6। अब हामी काउन्ट गर्छौं यसको कतिवटा भयो? 6 2 8 8 6 14 14 2 16 16 2 18 हाम्रो चाहिँ यो क्लोरिन माइनस को चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन हो। क्लोरिन माइनस भनेको यो बुझ्नु कि एउटा इलेक्ट्रोन यसमा चाहिँ एड भएको छ। एड भइसकेपछि क्लोरिनको एटोमिक नम्बर हो 17 तर त्यसमा चाहिँ एउटा इलेक्ट्रोन एड भइसकेपछि उसको चाहिँ एटोमिक नम्बर हुने भयो 18। अब चाहिँ नम्बर अफ इलेक्ट्रोन चाहिँ 18 हुने भयो। अब 18 वटा इलेक्ट्रोन्सको चाहिँ हामी इलेक्ट्रोनिक कन्फिगरेसन गर्छौं। 1s2 2s2 2p6 3s2 3p6 हुने भयो। दिस इज योर इलेक्ट्रोनिक कन्फिगरेसन अफ क्लोरिन। ल म अगाडि बढे। अब यसमा चाहिँ दुईटा एक्सेप्सनल, एउटा हामी कपरको गर्छौं र एउटा क्रोमियमको। यो दुईटाको इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ र एक्सेप्सन छ र यसमै चाहिँ याद गर्नुपर्छ हाफ फिल्डको कन्डिसन र फुल फिल्डको कन्डिसन। अब क्रोमियम र कपरको पनि इलेक्ट्रोनिक कन्फिगरेसन एक्जाममा सोधेको छ धेरैचोटि। ल यसमा चाहिँ ध्यान दिनु। क्रोमियमको इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि के गर्ने हो अनि त्यसपछि कपरको चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि के गर्ने हो, यसको सबै हामी क्रोमियमको र कपरको चाहिँ केटायनिक फर्मको पनि प्र्याक्टिस गर्छौं इलेक्ट्रोनिक कन्फिगरेसन। अनि अब थर्ड इक्जाम्पलमा मैले कुरो गरेँ, थर्ड हैन फोर्थ होला यो। पहिले क्याल्सियम गऱ्यौं, त्यसपछि क्लोरिन गऱ्यौं, त्यसपछि सोडियम गऱ्यौं हैन। अब फोर्थ चाहिँ हामी गर्छौं क्रोमियमको, Cr फुल फर्म नै लेख्छु क्रोमियमलाई चाहिँ Cr ले चाहिँ इन्डिकेट गरिन्छ। यसको एटोमिक नम्बर हो चाहिँ 24। अब यो 24 इलेक्ट्रोनिक कन्फिगरेसन गर्ने 24 वटा इलेक्ट्रोन्सको। यसको इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि Cr को गर्दाखेरि हामी के लेख्छौं 1s2 2s2 2p6 3s2 3p6 4s2 अनि 3d4। अब काउन्ट गरौँ हामी इलेक्ट्रोन्स है। इलेक्ट्रोन्सहरु काउन्ट गरौँ। 4 + 2 6 6 + 6 12 12 2 14 14 6 20 20 + 4 24। यो चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन हुने भयो। हामी नर्मलमा चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि यसरी गर्छौं है। हुनुपर्ने यही हो है, हुनुपर्ने यही हो इलेक्ट्रोनिक कन्फिगरेसन। बट यो चाहिँ हुँदैन इलेक्ट्रोनिक कन्फिगरेसन। किन यो इलेक्ट्रोनिक कन्फिगरेसन हुँदैन? किनभने यो क्रोमियमको कन्डिसनमा चाहिँ हाफ फिल्डको कन्डिसन पोसिबल छ
कसरी 4s2 को जुन इलेक्ट्रोन छन् 4s बाट अर्बिटलबाट त्यहाँबाट एउटा इलेक्ट्रोन चाहिँ मजाले चाहिँ हामी 3d अर्बिटलमा चाहिँ ट्रान्सफर गर्न सक्छौं। ट्रान्सफर गर्दाखेरि जे जसरी भए पनि ट्रान्सफर गराउने हो बाइ जम्प, कोलिजन, हिट एनर्जी, रेडिएसन जे जस्तो पोसिबल छ त्यसरी नै ट्रान्सफर गर्ने हो। ट्रान्सफर गरिसकेपछि जुन इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ हाफ फिल्ड पछि त्यो चाहिँ तिम्रो राइट इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ। अब यसको जुन क्रोमियमको चाहिँ रियल एक्युरेट एक्सपेक्टेड यही हो, तर ट्रू अथवा एक्युरेट इलेक्ट्रोनिक कन्फिगरेसन लेख्न गइरहेछौँ हामी। अब 1s2 2s2 2p6 3s2 3p6 अब के गर्ने हो? अब 4s को जुन इलेक्ट्रोन छन् एउटा इलेक्ट्रोन्सलाई के गर्ने हो उता ट्रान्सफर गरिदिनु हो। 4s को दुईटा इलेक्ट्रोन थियो, एउटा मैले उता ट्रान्सफर गरिदिए 3d मा अनि त्यहाँ हुन्छ 3d5। अब यो कन्डिसन तिम्रो आइसक्यो। यो कन्डिसन कसको कन्डिसन हो? हाफ फिल्डको कन्डिसन। मैले के भनेको थिएँ यो टपिक स्टार्ट गर्नुभन्दा अगाडि यदि हाफ फिल्डको कन्डिसन पोसिबल छ भने त्यस्तो इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ मोस्ट स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ र त्यो इलेक्ट्रोनिक कन्फिगरेसन के हो? राइट इलेक्ट्रोनिक कन्फिगरेसन हो। अब यो जुन हाम्रो एक्सपेक्टेड थियो भ्यालु यो इलेक्ट्रोनिक कन्फिगरेसन यो चाहिँ रङ हुने भयो, यसलाई चाहिँ हामी मेटाउँछौँ है। मेटाइसकेपछि अब क्रोमियमको चाहिँ एक्ज्याक्ट अथवा राइट अथवा ट्रू इलेक्ट्रोनिक कन्फिगरेसन तिम्रो के हुन्छ? अब यो हुन्छ हाफ फिल्ड वाला कन्डिसन बिकज इट इज वान अफ द मोस्ट स्टेबल। यो क्रोमियमको चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन हुने भयो। के हुन्छ तिम्रो 1s2 2s2 2p6 3s2 3p6 4s1 3d5 दिस इज द राइट इलेक्ट्रोनिक कन्फिगरेसन। अब क्रोमियमलाई चाहिँ हामी क्रोमियम प्लसमा प्लसको इलेक्ट्रोनिक कन्फिगरेसन गर्न छ भने अब मोस्ट एक्युरेट इलेक्ट्रोनिक कन्फिगरेसनबाट चाहिँ हामी इलेक्ट्रोन जहिले पनि लस गर्छौं। मोस्ट राइट इलेक्ट्रोनिक कन्फिगरेसन लेखिसकेपछि अनि मात्रै हामी चाहिँ के गर्छौं इलेक्ट्रोनलाई चाहिँ हटाउने हो अथवा लस गराउने हो। अब क्रोमियम प्लस भइसकेपछि हामी के गर्छौं? अब यो Cr प्लस भनेको एउटा इलेक्ट्रोन लस भएको छ, जहिले पनि के गर्ने हो भ्यालेन्स सेलबाट चाहिँ इलेक्ट्रोन चाहिँ लस गर्ने हो अथवा आउटर अर्बिटबाट चाहिँ इलेक्ट्रोन चाहिँ लस गर्ने हो अथवा हटाउने हो। अब क्रोमियम प्लस को चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन लेख्दाखेरि हामी सबै लेख्छौं SF4S1 है 1s2 2s2 2p6 3s2 3s2 3p6 अनि त्यसपछि 3d5 है। यो इलेक्ट्रोनिक कन्फिगरेसन हुनु Cr प्लस को। अब Cr प्लस प्लस भइदियो भने अब दुईटा इलेक्ट्रोन निकाल्न पर्यो भने हामी कहाँबाट निकाल्ने? अब Cr प्लस हुँदाखेरि यो भयो, अर्को चाहिँ Cr प्लस प्लस भइदियो भने यहाँबाट d बाट चाहिँ एउटा इलेक्ट्रोन हटाउने, यो 3d बाट चाहिँ एउटा इलेक्ट्रोन हटाउने। अब यसरी हामी